आदरणीय दर्शक महानुभावहरु नमस्कार, हामी परामर्श कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं। सदा झैं समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा आज हामीसँग हुनुहुन्छ पृथ्वी जयन्तीको सन्दर्भमा पारेर भास्कर कुमार श्रेष्ठ, गोर्खा समाज सेवा केन्द्रका निवर्तमान अध्यक्षको रूपमा लामो समयसम्म उहाँले काम गर्नुभयो। पटक पटकसम्म गोर्खा र प्रस्थान शाहको योगदानको विषयमा पनि उहाँसँग केही बुझ्ने प्रयत्न गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। सञ्चारमा हुनुहुन्छ? ठिक छ। गोर्खा समाज सेवा केन्द्रमा तपाईँको लामो चाहिँ योगदान छ, धेरै वर्षदेखि तपाईँले काम गर्दै आउनुभयो र त्यही सन्दर्भमा आज मैले तपाईँलाई निमन्त्रण गरेको छु। खास गरी पौष 27 गते पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आइएको थियो केही वर्ष अगाडिदेखि, र यो वर्ष चाहिँ सरकारले सार्वजनिक बिदा दियो है, कस्तो लाग्छ तपाईँलाई बताउनुहोस्। होइन, निसन्देह यो खुसीको कुरा हो, हामी सबै नेपालीको निम्ति होइन गौरवको कुरा हो, खुसीको लागि खुसीको कुरा हो, र गोर्खाली हुनुको नाताले अझ विशेष मलाई चाहिँ खुसी अनुभूत भइरहेछ सरकारले यो बिदा दिने निर्णय गर्दा। तर अब यस विषयमा थोरै भन्नै पर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने, यो अलि बाध्यात्मक अवस्थामा आएको बिदा अर्थात् सम्मानको विषय होला जस्तो लाग्छ। यसलाई दीर्घकालीन रूपमै सरकार र सम्बद्ध सबै पक्षहरूले हल गरेर यसलाई राष्ट्रिय एकताको आधार, नेपाली जनताहरूको बिचमा राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रलाई बलियो बनाउने र विकास र प्रगतिको पथमा चाहिँ समृद्धिको पथमा अगाडि बढ्ने आधारको रूपमा यसलाई चाहिँ विकसित गरेर एउटा बुझाइको साथ अगाडि बढ्नु जायज हुन्छ भन्ने लाग्छ। गोर्खाका राजा नरगोपाल शाहका छोरा प्रशान्त शाह जन्मे पछाडि गोर्खामा राज सिंहासनमा आसन भए पछाडि एकीकरणको अभियान सुरु गर्नुभयो होइन त। यो भूमिकाको विषयमा, प्रशान्त शाहको भूमिकाको विषयमा धेरै कुराहरू धेरै चाहिँ विश्लेषकहरूले भन्दै आए नि, तपाईँहरूको संस्था गोर्खा समाज सेवा केन्द्र यसको चाहिँ विश्लेषण के थियो? अब यो मूलत म अलिकति संस्थाको थोरै चाहिँ कुरा राखेर अनि यसलाई चाहिँ यो सन्दर्भलाई म जोड्ने प्रयास गर्छु, त्यो अनुमति दिनुहोला। खासमा यो गोर्खा समाज चाहिँ काठमाडौँमा एउटा विशेष परिस्थितिमा 2046 सालपछि प्रजातन्त्र आइसकेपछि अब त्यसमा सबै क्षेत्रमा राजनीतिकरण सुरु भयो, पार्टीकरण सुरु भएपछि अब हाम्रो मूलत नेपाली नेपाल र नेपाली समाजको अवस्था चाहिँ के हो भने, सामाजिक तन्तुहरू जुन सामाजिक रीतिरिवाज समाजको अवस्था बलियो बनाएर जाने, समाजले एक ढङ्गले काम गर्दै आएको अवस्था थियो, कति त्यो छिन्न भिन्न नहोस् र मानिसहरू एउटा राजनीतिक आस्था विचारको आधारमा ध्रुवीकृत अनावश्यक रूपले ध्रुवीकृत नहुन् र एउटा साझा एउटा पहिचान लिएर यो परिचय लिएर गोर्खा र गोर्खालीको साझा परिचय लिएर चाहिँ काठमाडौँमा जति पनि चाहिँ बसोबास गर्ने कर्मजीवी सबै आफ्नो पेसा व्यवसायमा आबद्ध हुनुभएका गोर्खाली दाजुभाइहरूलाई चाहिँ गोर्खा र गोर्खालीको साझा पहिचानको रूपमा चाहिँ एउटा उभ्याउन सकियोस्, एकै ठाउँमा चाहिँ जोड्न सकियोस् भन्ने विशुद्ध एउटा सामाजिक अभिप्रायले यो स्थापना भयो। अब स्वाभाविक रूपमा यसले चाहिँ गर्ने काम भनेको गोर्खा र गोर्खालीकै हितको निम्ति काम गर्ने हो, त्यो पनि एकदम विशुद्ध सामाजिक क्षेत्रमा सामाजिक भावनाको साथ। र स्वाभाविक रूपमा हामी गोर्खाली भएको हुनाले पृथ्वीनारायण शाहसँग हाम्रो प्रत्यक्ष साइनो छँदैछ होइन, नेपाली हुनुमा हामीलाई छुट्टै गर्व छ, त गोर्खाली हुनुमा अझ विशेष हाम्रो नजिकको साइनो छ, अझ हाम्रो भावनात्मक सम्बन्ध छ। त्यसो हुनाले हामीले जहिलेदेखि नै सुरुदेखि नै पृथ्वीनारायण शाहको जो ऐतिहासिक योगदानको बारेमा हामीले यसलाई चाहिँ आफ्नो ढङ्गबाट आफ्नो फोरमबाट चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ समाजमा राष्ट्रमा एउटा किसिमको विचार गोष्ठी विविध किसिमको कार्यक्रमहरू गर्दै राष्ट्रिय दिग्गज इतिहासविदहरूलाई ल्याएर त्यो सम्प्रेषण गरिरह्यौँ। कहिले सरकारको साथ खोज्यौँ, कहिले हामीले सरकारलाई ध्यान आकर्षण गऱ्यौँ। अब अहिले आएर सरकारले एउटा ढिलै भए पनि एउटा बाध्यात्मक स्थितिमा भए पनि अब बिदा दिने निर्णय गरेको छ होइन, राष्ट्रिय एकता दिवस मनाउने एउटा चाहिँ घोषणा गर्यो, भर्खरै आज हामीले बिहान मनायौँ होइन, एउटा खुसियाली साटासाट गऱ्यौँ, कार्यक्रम मनायौँ। अब यसमा सबै नेपाली जनता खुसी नै छन् जस्तो लाग्छ मलाई चाहिँ होइन, म त अत्यन्तै हर्षित छु
गोर्खामा चाहिँ आज पौष 27 गते कस्ता गतिविधि हुँदैछ बताउनुस् त हैन गोर्खामा आज अब धेरै पछि भन्नै पर्ने कुरा के छ गोर्खाको सन्दर्भमा भन्दा पुस 27 लाई पारेर पहिला अब कति बकीको भरालिएको कार्यक्रमहरु पनि आज पुस 27 पारेर गोर्खा महोत्सव सुरु भएको छ नगरपालिकाको फन्डिङमा नेपाली सेनाको विशेष पहल कदमीमा मैले जहाँसम्म बुझे अनुसार परामर्श गरे अनुसार संसारकै तेस्रो रूपमा चाहिँ त्यो अहिले गोर्खा बजारको त्यो विशेष ऐतिहासिक क्षेत्र ठुलो आँगनमा तल्लो दरबारको मुखैमा हैन प्रवेशद्वारको मुनि गोर्खा दरबारको ठीक काखमा त्यहाँ चाहिँ अहिले शालिक खडा गरेर नेपाली सेनाले एउटा विशेष उल्लासपूर्वक एउटा भव्य कार्यक्रम चाहिँ आयोजना भइरहेको छ आज र त्यसलाई चाहिँ उहाँहरूले सदाकाल एउटा निरन्तरता दिने हरेक दिन झण्डोत्तोलन गर्ने झण्डा झार्ने सलामी दिने त्यो चाहिँ गुर्जुको पल्टन पृथ्वीनारायण शाहकालीन गुर्जुको पल्टन हरेक दिन वा हरेक दिन गुर्जुको पल्टन राखेर बिगुल फुकेर दैनिक रूपमा त्यो अभ्यासलाई अब त्यो कार्यक्रमलाई चाहिँ उहाँहरूले चाहिँ समारोहलाई अगाडि बढाउने योजना बनाउनु भएको छ र यसलाई चाहिँ जहाँसम्म लाग्छ यो विश्वको तेस्रो ठाउँमा हुँदैछ भन्ने चाहिँ सेनाको र चाहिँ त्यहाँको चाहिँ म अस्ति भर्खर गोर्खा गएको थिएँ त्यहाँको भद्रबल आदमी अर्थात् त्यहाँको मेयर लगायत सबै चाहिँ वडा प्रतिनिधिहरू सबैसँग बसेर एउटा कुराकानी गर्दाखेरि त्यो किसिमको मैले जानकारी पाएँ यो पनि एउटा गोर्खा र गोर्खालीको निम्ति थप एउटा अहिले विशेष खुसी र गौरवको विषय हो प्रधानमन्त्रीज्यू गोर्खा जाँदै हुनुहुन्छ भन्ने कुरा सत्य हो तपाईँलाई जानकारी हो कि होइन उहाँ जानुभएको छ उप प्रधानमन्त्री सहित मिडियामा पनि आइसकेको छ होइन उद्योग वाणिज्य सङ्घले आयोजना गरेको गोर्खा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको गोर्खा महोत्सव कार्यक्रममा उहाँहरू उद्घाटन गर्न जानुभएको छ उद्घाटन पनि गोर्खामा आज विशेष प्रोग्राम हुँदैछ बृहत प्रोग्राम हुँदैछ अब अहिले एउटा अब संयोग भनौँ प्रधानमन्त्री उप प्रधानमन्त्री पनि गोर्खाकै हुनुहुन्छ अरू निर्वाचित सांसदहरू हजुर पनि जानुभएको चाहिँ समाचार आएको छ अब यो राम्रै कुरा हो यो संयोगले परेको हो कि यो पारिएको हो पौष 27 गते चाहिँ गोर्खा महोत्सवको उद्घाटन हुनु पनि सेनाले पनि त्यत्रो चाहिँ अब शालिक निर्माण गर्नु यो सबै कुराहरू मिलाउनु गोर्खालीले चाहिँ यो बुद्धि पुर्याएर मिलाएको हो कि संयोगले पर्न गएको हो तपाईँ के भन्नुहुन्छ होइन अब मलाई लाग्छ यो सुविचारित हो यस्ता कुराहरू सबै कुराहरू एकपछि यो अर्को हुने कुराहरू यस्तो संयोगमा हुँदैन सुविचारित नै हो योजनाबद्ध कार्यक्रमै हो भन्ने लाग्छ मलाई ठिक छ राष्ट्र निर्माणमा त्यसो भए पृथ्वीनारायण शाहको त अतुलनीय योगदान छ है त्यसमा राष्ट्रिय एकीकरणमा त्यसमा त कुनै त्यो विषयमा अलिकति प्रश्न पार्नुहोस् त राष्ट्र निर्माणको विषयमा 24 र 22 राज्यहरूसँगको एकता खास गरी भन्ने हो भने त पृथ्वीनारायण शाहले भन्दा बहादुर शाहले ठुलो नेपाल बनाएको कुरा इतिहासमा पढ्न पाइन्छ नि पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ कुन शक्तिको साउमा कहिले हामी झुकेथ्यौँ यी कुराहरू त इतिहासमा पढेका हौ नि हामीले होइन राजेन्द्र लक्ष्मी बहादुर शाहले झन् ठुलो नेपाल बनाउनु भएको हो नि र पनि योगदानको विषयमा चाहिँ कुराकानी गर्दाखेरि पृथ्वीनारायण शाहकै नाम आउँछ है अब यस्तो हुन्छ यसलाई पहिला यसमा के हुन्छ भने कुनै पनि कुराको कसले चाहिँ एउटा चाहिँ स्वप्नद्रष्टा भन्छ कसको परिकल्पना हो त्यो महत्त्वपूर्ण चाहिँ त्यो हुन्छ त्यो अभियानको थालनी सुरुवात र परिकल्पना चाहिँ नेपाल राष्ट्रको होइन त्यो एउटा विषम परिस्थितिमा होइन त्यत्रो भौगोलिक जटिलता त्यो इतिहासको त्यो तपाईँको धनधन्दै 250 वर्ष अगाडि नेपाल र नेपालभित्रको चाहिँ ससाना चाहिँ 2200-2400 चाहिँ तपाईँको राज्यहरू टुटी फुटेको राज्यहरू भुरी टाकुरी राज्यहरूको एउटा राजाको रूपमा होइन गोर्खाको एउटा पछौटेपन एउटा पहाडी एउटा जिल्लाको केही साधन स्रोत नभएको राजाको रूपमा उभिएर नेपाल राष्ट्र बनाउने एकीकरण गर्ने सपना देख्ने परिकल्पना गर्नु त्यो आफैमा त्यो एउटा महान परिघटना थियो त्यो मलाई लाग्छ त्यो त्यसमा धेरै ऐतिहासिक संयोगहरू जोडिएको हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ त्यो काम चान्चुने काम होइन त्यो चानचुने काम होइन राष्ट्र निर्माण आफैमा चानचुने काम होइन कुनै दल निर्माण घर निर्माण समाज निर्माण जस्तो कुरा होइन यो पटक पटक हुन सक्दैन कुनै पनि राष्ट्रको हकमा त्यो एकै पटक हुन्छ र त्यो अन्तिम पटक हुन्छ यो कुरो धेरैले चाहिँ यो आयामबाट त्यो हुँदैन त्यो राष्ट्र निर्माणको सन्दर्भ चाहिँ मलाई लाग्छ के भन्दा राष्ट्र निर्माण ऐतिहासिक अनिवार्यता ऐतिहासिक आवश्यकता र
त्यो विभिन्न त्यो नियमित आकस्मिकताहरुको बीचमा एउटा उपयुक्त पात्र र पात्रता को संयोजनबाट फ्युजनबाट चाहिँ राष्ट्र निर्माणको प्रक्रिया सुरु हुन्छ त्यो संसारभरिको इतिहासै त्यही हो त्यसमा कुनै पात्र विशेषले चाहिँ तपाईको कस्तो हुन्छ भने निमित्त पात्रको रूपमा चाहिँ त्यो ऐतिहासिक जस पाउँछ त्यसमा अर्कोले इच्छा गरेर अर्कोले त्यो त्यसमा कामै छैन जस्तो भारतमा गान्धीको नाम आउँछ हैन कयौं र चाहिँ राष्ट्रपिताहरु अरु देशको पनि छ हैन त्यो आउँछ कयौं सन्दर्भमा नेपोलियनको नाम आउँछ फ्रान्समा बोलिभियामा बोलिभरको नाम आउँछ त्यस्तै नेपालमा अब जर्मनीमा बिस्मार्कको नाम आउँछ प्रतिनारायण शाहको त्यो एउटा संयोग पनि हो हैन त्यसको अर्थ अरु मान्छे थिदै थिएन अरु मान्छे केही होइन भन्ने होइन त उहाँलाई साथ दिने उहाँ महानायक हुनुहुन्छ हैन नेपाली एकीकरणको सूत्रधार हुनुहुन्छ प्रणेता हुनुहुन्छ परिकल्पनाकार हुनुहुन्छ त्यो अभियानमा अरूले त्यो होस्टेमा हैसियत गर्यो हैन विराज बखती छ त्यसपछि गरेर चाहिँ हाम्रो चाहिँ विशेषनगर छ कालु पाडे झागल गुरु तमाम तपाईको लश्कर छ हैन इतिहासमा त अनगिन्ती यस्ता चाहिँ पात्रहरू छ बहादुर पात्रहरू छ नायकहरू छ नेपालको त्यो बिना यत्रो महान काम गर्न सम्भव हुँदैन महान काम गर्न महान एउटा चाहिँ तपाईको चाहिँ पुरुषहरुको अर्थात महान योद्धाहरुको एउटा चाहिँ ठूलो एउटा जमात एउटा लिस्टै हुनुपर्छ पंक्ति नै हुनुपर्छ त्यसमा उहाँहरुको बलमा टेकेर महान आएको जस्तो एकछिनलाई म एउटा उदाहरण दिउँ मैले धेरै अगाडि पनि एउटा सन्दर्भमा भन्नै पर्ने भएको थियो सगरमाथा विश्वको सर्वोच्च शिखर भन्छौ हामी त्यो अग्ला अग्ला चाहिँ पहाडहरु माथि चाहिँ काँधमा टेकेर चाहिँ त्यो चाहिँ सर्वोच्च शिखर भयो त्यो यदि चाहिँ तपाईको तराईको भूमितिर चाहिँ यदि त्यो टेकिएको भए त्यो सर्वोच्च हुँदैन त्यो त्यसो भन्नाले पृथ्वीनारायण शाह हुनको निम्ति नेपालमा हामी त्यो कालुपाँडे जस्तो हैन त्यो बेलाको तपाईको समकालीन महान नेपाली योद्धाहरु वीर सपूतहरु को एउटा ठूलो पंक्ति थियो उहाँहरुको चाहिँ साथमा उहाँहरुको चाहिँ चाहिँ नायकको रूपमा उहाँ चाहिँ यति माथि जान सक्नुभयो त्यो कुनै पनि भनिन्छ एउटा कुनै पनि महान काम गर्नको निम्ति अरु धेरै महान कुराहरुको चाहिँ चाँजोपाँजो मिल्नु पर्छ भन्छ त्यो महान कुराहरु घटितै हुँदैन यो सन्दर्भमा पनि हेर्नु पर्छ र सबैलाई चाहिँ हामीले यथोचित न्यायोचित तरिकाले उहाँ सँगसँगै स्मरण गर्नुपर्छ सम्मान पनि प्रदान गर्नुपर्छ भन्ने पनि मेरो चाहिँ एउटा आग्रह हो ठीक छ त्यसकारणले पनि सरकारले जे निर्णय गर्यो अहिले यो ठीक गर्यो भन्ने तपाईको विश्लेषण छ विश्लेषण यसमा त जरुरी हो सारांशम यति हो म अब हामी कार्यक्रमको अन्तिममा छौ है समय रहे फेरि पनि हामी पछि संवाद गरौँला मैले अन्तिममा तपाईलाई एउटा समसामयिक प्रश्न राखे यो बीचमा हिजो एउटा जो सरकारले भनौं न विश्वासको मत प्राप्त गर्यो 270 भोटमध्ये 268 चान्जुना आयो हैन अब यो पनि एउटा चाहिँ एकताको एउटा प्रतीक संकेतको रूपमा आएको हो कि भन्ने लाग्यो नि तपाईलाई कस्तो लाग्यो यो राजनीति नेपालको राजनीति राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने विकसित गरेर लैजाने बलियो बनाएर लैजाने दिशामा धेरै अगाडि गइसके हुनु पर्थ्यो दुर्भाग्यवश अझै पनि मलाई त्यो सुझबुझ त्यो ठाउँमा नेपाली राजनीति र नेपालको चाहिँ प्रमुख दलहरू र त्यसका शीर्ष नेताहरू आइपुगेका छ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा आए चाहिँ एउटा नेपालीको रूपमा अझै पनि त्यो ठाउँमा आइपुगिसके पर्याप्त त्यो त्यो अनुभूति हुने गरेर नेपाली जनताले प्रष्टै अनुभूत गर्ने गरेर त्यो ठाउँमा आइपुगिसकेका छैन राजनीति जति विकसित परिष्कृत भइसक्नु पर्थ्यो जति त्यसले चाहिँ आफ्नो जुन सैद्धान्तिक वैचारिक होइन दिशा त्यसले चाहिँ तय गर्नु पर्थ्यो र त्यसमा काम हुनुपर्थ्यो त्यसमा अझ काफी कुराहरू कमी छ जस्तो लाग्छ मलाई अब हामी जस्तो हाम्रो देशमा अहिले पनि बढी सत्ता सरकार एक थान सत्ता नै प्रमुख विषय बनेको छ यो दुर्भाग्य कुरा हो यसले नेपाल र नेपालीलाई पछाडि धकेल्ने काम गर्छ आज हुन बाँकी छ यसको मतलब धेरै कुराहरू बाँकी छ परिष्कृत हुन बाँकी छ हामी धेरै पछाडि छौँ भन्ने लाग्छ मलाई ठिक छ अब हाम्रो भास्कर सर यहाँसम्म आउनुभयो छोटो संवादमा भाग लिनलाई है पृथ्वी जयन्तीको अवसरमा समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद दिन्छ हस् तपाईँले पनि अवसर दिनुभयो आज यस सन्दर्भमा दुई शब्द मूल आफ्नो कुराहरू राख्ने दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यो युनिभर्सल टेलिभिजन र तपाईँ स्वयंलाई पनि हस् धन्यवाद हस् नमस्कार आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो भास्कर कुमार श्रेष्ठ गोर्खा समाज सेवा केन्द्रको निवर्तमान अध्यक्ष लामो समयसम्म उहाँले धेरै कार्यकालसम्म यो संस्थाको नेतृत्व गरेर आउनु भएको छ
खासगरी गोर्खाली समाज र गोर्खाको गोर्खालीको हितका लागि उहाँले ठूलो योगदान दिएर आउनु भएको छ। यही सन्दर्भमा हामीले पृथ्वी जयन्तीको विषयमा उहाँसँग संवाद गर्यौँ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम? सुझाव र प्रतिक्रिया अवश्य दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।